त्रिभुवन विमानस्थल भन्सार कार्यालयद्वारा शनिबार राति दुबईबाट अवैध रूपमा ल्याइएको 6.5 किलो सुन बरामद। दुबईबाट फ्लाइ दुबईको उडान नम्बर FZ597 आएका एक इजिप्सियन नागरिक मोहम्मद मोगामज सालेहले पाउडर बनाएर ल्याएको 6.5 किलो सुन बरामद गरेको त्रिभुवन विमानस्थल भन्सार कार्यालय स्रोतद्वारा उल्लेख। यस विषयमा थप अनुसन्धान भइरहेको विमानस्थल भन्सार कार्यालयका प्रमुख डाक्टर टोकराज पाण्डेद्वारा जानकारी। आफूलाई दुबईबाट भारतीय नागरिकले सो सुन पठाएको फरिया बनेर आएकामा लासिनको बयान। राज्यको साधन स्रोतको सीमितताका बावजुद संविधानमा प्रत्याभूत गरिएका आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकारको कार्यान्वयन गर्न चुनौतीपूर्ण रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। आइतबार मानव अधिकार दिवस 2080 को अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै यस चुनौतीपूर्ण अवस्थामा पछिल्लो दशकमा भएका ऐतिहासिक परिवर्तनबाट प्राप्त महत्वपूर्ण राजनैतिक उपलब्धिहरूको जगमा मुलुकको आर्थिक सामाजिक तथा सांस्कृतिक रूपान्तरण गरी विद्यमान वर्गीय क्षेत्रीय भाषिक धार्मिक र लैङ्गिक विभेद तथा असमानता अन्त्य गरी समतामूलक समाज निर्माण गर्नका लागि इमान्दार रूपले सत प्रयास गर्नु सबैको कर्तव्य भएको प्रधानमन्त्री प्रचण्डद्वारा उल्लेख। संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन आफूले निरन्तर पहल गरिरहेको भनाई। सर्वोच्च अदालतका लागि प्रस्तावित 6 जना न्यायाधीशमाथि आउँदो मङ्सिर 29 गते संसदीय सुनवाई हुने। आइतबार बसेको संसदीय सुनवाई समितिमा 10 जना उजुरीकर्तासँग समितिद्वारा छलफल। उजुरीकर्तालाई समितिमा बोलाएर उनीहरूले प्रस्तावित सर्वोच्चका न्यायाधीश विरुद्ध उजुरी गर्नुका कारण र आधार समितिद्वारा माग। नेपालका ब्याङ्कहरू मिटर ब्याजी जस्तो हुन नहुने एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। आइतबार छुलाखार शिवा भन्ज्याङ यात्रा अन्तर्गत नुवाकोटमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष ओलीद्वारा ब्याङ्कले निर्मम साहु मिटर ब्याजी तरिकाले नभएर विकासको लागि सहयोगी र अनुकूल संस्थाको रूपमा काम गर्न आवश्यक रहेको उल्लेख। ब्याङ्कहरूले जुन शर्तमा व्यवसायीहरूलाई ऋण दिएको हो त्यो शर्त पालना गर्न आवश्यक रहेकोमा जोड। ब्याङ्क र ऋणहरूबीच ब्याजदर लगायतका विषयमा शर्त पालना नभएर दुवै पक्षबीचको सहमतिमा ब्याजदर घटबट गर्नुपर्ने सुझाव। नागरिकहरूको शासनका कारण आक्रान्त भएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रममा पछिल्ला दिनमा कुशासनबाट नागरिकहरू वाक्क दिक्क भएको उल्लेख। एउटा प्रकरण सिलाउन नपाउँदै अर्को अनियमितताको प्रकरण आउनु नागरिक र देशका लागि दुःखद भएको भनाई। काङ्ग्रेस सरकारमा भएको बेलामा कुशासनका यति धेरै घटना किन भइरहेका छन् भन्दै गरे प्रश्न। काङ्ग्रेस समुन्नतिको पक्षमा अघि बढ्नुपर्ने महामन्त्री थापाको जोड। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेले दिए राजीनामा। आइतबार रातो पार्टीसँग कुराकानी गर्दै आफूले 20 गते नै प्रधानमन्त्रीलाई राजीनामा बुझाएको उल्लेख। राजीनामा दिनुको कारण पछि खुलासा गर्ने प्रतिक्रिया। गजुरेल 2079 माघ 9 गते मन्त्री सरह सेवा सुविधा पाउने गरी प्रचण्डले प्रमुख सल्लाहकारमा नियुक्त गरे पनि नेकपा विभाजनदेखि नै प्रचण्डसँग असन्तुष्टि जनाउँदै आएका गजुरेलद्वारा आफ्नो राजीनामाबारे थप कुरा पछि प्रष्ट पार्ने भनाई। पार्टीहरूले निर्वाचनलाई मिसन बनाउँदा देश बिग्रिएको नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको भनाई। निर्वाचनलाई मिसन बनाउँदा देश बिग्रिएको उल्लेख। पार्टीका नेता एकअर्काप्रति गाली गलौजमा उत्रिने गरेको जिकिर। भ्रष्टाचारको फाइल खोल्दा खोल्दै हात गलिसकेको कानून न्याय तथा संसदीय मामिला मन्त्री समेत रहेका गुरुङको भनाई। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा तेस्रो सर्किट लागेसँगै आइतबारको कारोबार बन्द। आइतबार नेप्सेमा 111 अङ्कको वृद्धिसँगै 1963 अङ्कमा पुगेर रोकियो। नेपाल राष्ट्र ब्याङ्कले खुकुलो मौद्रिक नीति ल्याएपछि परिसूचक उच्च अङ्कले बढेर बन्द भएको जानकारहरूको भनाई। आइतबार 48 करोड रुपियाँ बराबरको कारोबार हुँदा 13,67,000 कित्ता सेयर किनबेच। 5 कम्पनीको सेयर मूल्यमा 10% वृद्धि आउँदा 30 कम्पनीको सेयर मूल्य 9% भन्दा धेरैले बढ्यो। भारत भ्रमणमा रहेका नेपालका विद्यार्थी संगठनहरूद्वारा भारतीय जनता पार्टीलाई नेपाल भारत सीमा समस्या चाँडो टुङ्ग्याउन आग्रह। भाजपा विदेश विभागले गरेको अन्तर्क्रियामा नेवी संघ अनेरा सोभ्यो वा अखिल क्रान्तिकारी लगायतका विद्यार्थी संगठनका अध्यक्षहरूले एक स्वरमा सीमा समस्या चाँडो टुङ्ग्याउन गरे आग्रह। नेताहरूले सीमा समस्या नटुङ्ग्याए नयाँ पुस्ताबाट छलफल अगाडि बढाउनु पर्नेमा विद्यार्थी संगठनहरूको भनाई।